कसम दाइ यो त रेकर्ड टाइम रेकर्ड दाइ यो त रेकर्ड यो टाइम चाहिँ रेकर्ड हो 2 मिनेट पनि भएको छैन हौ दाइ राख्ने बित्तिकै ओइ पर्खिनु चाहिँ म साइड साइड हेर्छु बल बल यही छु त अलि यता आउनुहोस् है साइड त्यो मतलब पर्छ होइन माछा धेरै ठुलो छ होइन हजुर माछा धेरै ठुलो छ होइन हजुर मेरो विचारमा 15 किलोको छ 15 किलो चाहिँ अझै ठुलो पनि हुनसक्छ कस्तो लागिरहेछ भने मलाई चाहिँ होइन हजुर अब यो माछाको जुन त्यो मुभमेन्ट छ नि माछा माथि आएको छैन अब हामीले 200 मिटरदेखि खेलाइसक्यौँ होइन तपाईँ निस्किने कुरै गर्दैन हेर निस्किन मानिरहेको छैन होइन एकदमै यो अब जबरजस्त छ यसलाई म अब ला ढुङ्गामा अड्केला ला होइन सर होइन कोजो उता भित्र नजान्दा कोजो यो सर होइन यो गुज हो पर्खि हात दिँदा बरु यो सर होइन कोजो गोज हो यो अड्क्यो अड्क्यो होइन उता भयो क्या सरबाट निस्किसक्यो त्यति बेला माछा माथि नै आउँदैन हेर यस्तो बसिरहेको छ होइन यस्तो मैले अब टोक्नु न बोक्नुहुन्छ यो माछा नबाहिर निस्किन्छ यो होइन हजुर न यसलाई निकाल्न सकिन्छ अब सर हो भने उफ्रिन्छ होइन उफ्रिनु पर्ने बल्छी खास झट्का आएर उफ्रेन होइन अहिले मलाई सर यो 50-60 किलोको छ यो चाहिँ लगाएर डेक बसिरहेको छ हल्ल्या छैन होइन डेकै हल्लेको छैन त्यही त स्टप छ यहाँ बसिरहेको छ होइन अब के गर्ने माछालाई निकाल्नु म भन्छु किन सर भने छेउ पाखा लाग्दैन भन्छु होइन सरै हो सर हो यो आउँदैन आएको छैन सरै हो है सर निस्क्यो माथि निस्क्यो अब आउँछ नगरौ नगरौ चुप लाग्छ आउँछ अब मोमेन्ट त कता ल्याऊ थाक्यो अब सरै हो हल्का बनाइसक्यो यस्तो त मलाई 15 किलोको लाग्छ 20-25 किलोको छ यो रेकर्ड टाइम दाइ टाइट गरौँ हो नि पुर्णला भने पिर होइन हजुर सर त सरै हो निस्क्यो होइन माथि आएको मात्र सर हो पुकलुक्क भयो भाग्यो भएको त अटोमेटिक सँगले मिल्छ यसमा क्यामेरा राम्रो खिच्छ है यस्तो निस्क्यो यो त कसम दाइ सुनकोशी खोलाको रेकर्ड हो दाइ भन्दा पनि अब तिमीले निकाल्नै गाह्रो भयो म टाइट गर्दै ल्याउँछु ल दा ऱ्यापिड है दाइ तल सरै हो
देखिसक्यो नि त माछा खोइ त्यहाँ रहेछ ओ Don't teach your father how to fuck your mother on it. Don't teach your father how to fuck. Oh, don't teach your You father. don't know who I am, okay? I'm also your master, okay? हो नि दाइ Briefing गर्छु ल Yes, अब दाइ माथि छेउमा आयो अब मुख नछाडी ब्रिफिङ देखाऊ माछा देखाउ न माछा पनि के छ न माछा छेउमा आयो 20 किलोको सर्छ हैन अब मात्र निकाल्नु मात्रै बाँकी छ देखिसक्यो एकदमै गाह्रो भइरहेछ अहिले लडाउनु पर्छ छेउमा ल्याएर आयो अब आयो म टाढा बसिदिन्छु दाइ माथिबाट खिच्छु म यो त आयो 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 लड्नु पर्यो नलड्किन हुँदैन खिचिरहेको यस्तै नलड्किन हुँदैन मोमेन्ट थाहा पाइसक्यो फर्किँदैछ म यता बस्छु ल सक्यो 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 यसको प्रथम हो प्रथम भनेको के ध्यान लज्जयोस् What is this? मनोज दाईको दाई कति कति जतिको टाइममा होला दाइ होइन कति हामीले चारो हालेको टुप्पो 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 दाइ ए टुप्पो उता राख